भारतसँग भएको तेलको पाइपलाइन उद्घाटन गर्ने बिन्दुसम्म आइपुग्दा र भर्खरै चिनका महामहिम राष्ट्रपति सी जिनपिङको अत्यन्त सफल र ऐतिहासिक भ्रमण र त्यो भ्रमणका क्रममा विकसित भएको विश्वास र सद्भावको नयाँ उचाइ साथसाथै त्यस क्रममा गरिएका सहमति र समझदारीहरूले नेपालको एउटा नयाँ र उज्जवल भविष्यतिर नेपाललाई हामीले भन्दै आएको अस्ति राष्ट्रपति सी जिनपिङले पनि त्यो भाषा दोहोऱ्याउनु भयो नेपाल अब भू परिवेष्टित होइन भूजडित देशमा परिणत गर्न हाम्रो सहयोग रहन्छ भन्ने कुराले एउटा नयाँ युगतिर विकासको र समृद्धिको समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ। हाम्रा छिमेकीहरूको विकासबाट हामीले लाभान्वित हुने भोलि नयाँ नेपाल सम्बत छठ लगायतका पर्वहरूको सन्दर्भमा नेपालको राजनीतिमा एउटा संस्कृतिकै रूपमा स्थापित हुँदै गएको यो हाम्रो पार्टीद्वारा आयोजित चियापान कार्यक्रममा उपस्थित सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेता र सचिवालयका सबै सहयोगका कमरेडहरू, केन्द्रीय समितिका सहयोगका संस्कृतिको एउटा संस्कारको रूप लिँदै गएको छ। सबै भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने पार्टीको आन्तरिक जीवनको निम्ति पनि एउटा नयाँ ऊर्जा र गति पैदा गर्ने, एउटा नयाँ सङ्कल्प पैदा गर्ने वातावरण यसले दिँदै आएको छ भने साथसाथै विभिन्न राजनीतिक दलहरूको बिचको आपसी सम्बन्धलाई पनि यस खालका कार्यक्रम मार्फत सहकार्यलाई अझ राम्रोसँग अगाडि बढाउने, आपसी सम्बन्धलाई राष्ट्रिय हितको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा अझ राम्रोसँग अगाडि बढाउने अवसर पनि हुँदै आएको छ। र त्यसै सन्दर्भमा यो वर्ष पनि हामीले यस खालका शुभकामना आदान प्रदान कार्यक्रम, चियापान कार्यक्रमका आयोजना गरेका छौँ। अस्ति मात्रै नेपाली कङ्ग्रेसको चियापान कार्यक्रम पनि सम्पन्न भयो। त्यहाँ हाम्रा प्रधानमन्त्री, वरिष्ठ नेताहरू, सचिवालय सदस्यदेखि हामी सबैले गएर पनि शुभकामना भन्यौँ। मलाई लाग्छ यहाँ पनि फेरि सबै राजनीतिक दलका प्रतिनिधिहरू पनि आउने, आपसमा शुभकामना आदान प्रदान गर्ने, सामान्य राजनीतिक सहकार्यको एउटा वातावरण बनाउने कुरामा अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। त्यसको साथै यस खालका कार्यक्रममा विभिन्न देशका कूटनैतिक प्रतिनिधिहरूलाई पनि निम्ता गर्ने, उनीहरूसँग पनि शुभकामना आदान प्रदान गर्ने गर्दा यसले राष्ट्रिय रूपमा मात्रै एकता, सहमति र सहकार्यको वातावरण बनाउने होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसले सम्बन्धलाई अझ राम्रो बनाउनको लागि सकारात्मक वातावरण र भूमिका खेल्दै आएको छ। र यसपटक पनि त्यो अझै अगाडि बढ्ने कुरामा हामी विश्वस्त नै छौँ। त्यसकारण यो राजनैतिक संस्कार राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय राजनीतिलाई सहज ढङ्गले अगाडि बढाउने वातावरण बनाउने, आपसी सद्भाव समृद्धि गर्ने, किनकि नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त देश हो र यहाँ सबैले, सबै समुदायले, सबै समुदायका संस्कृतिहरूलाई, परम्पराहरूलाई सम्मान गर्ने, एकअर्काप्रति सद्भाव प्रकट गर्ने एउटा असाध्य राम्रो परम्परा अगाडि बढ्दै आएको छ। मेरो विचारमा यस खालको संस्कार विश्वका धेरै देशमा कमै देख्न पाइन्छ, नेपाल नै त्यस्तो देश हो। अहिले क्रमशः सबै जात, जाति, भाषा भाषी, सांस्कृतिक समुदाय सबैका चाडपर्वहरूलाई सबैले सम्मान गर्ने, सबैले मनाउने, आपसमा शुभकामना आदान प्रदान गर्ने एउटा
असाध्य राम्रो परम्परा नेपालमा रहिआएको छ। यस खालका राजनीतिक पार्टीहरूले राष्ट्रिय राजनीतिमा प्रमुख भूमिका खेल्ने पार्टीहरूले राख्ने कार्यक्रमले त्यो ऐतिहासिक संस्कृतिलाई, परम्परालाई, त्यो जातीय र भाषिक विविधताभित्रको एकतालाई सुदृढ गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र खेल्दै जानेछ भन्ने विश्वास हामीले लिएका छौँ। अहिले हामी जस्तो बेलामा यो चियापत्ती महत्त्वपूर्ण कालखण्डमा यी कार्यक्रमहरू आयोजित भएका छन्। यसै पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिसकेपछि संविधान सभाबाट त्यसपछि बडो लोकतान्त्रिक तरिकाले, शान्तिपूर्ण तरिकाले तिनै तहको निर्वाचन सम्पन्न गरेर एउटा राजनैतिक रूपले नयाँ परिस्थिति र वातावरण बन्यो र हामीले यसलाई नेपालमा झन्डै 7 दशक लामो सङ्घर्ष, क्रान्ति आन्दोलनका विविध रूपहरू, विभिन्न वर्ग समुदायका आन्दोलनहरूको समुच्चयको रूपमा, ती सबैको कुल योगफलको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। हामीले नेपालमा केही यस्ता कृतिमानहरू कायम गरेका छौँ जसमा हामीले गर्व गर्न सक्दछौँ। हामीले युद्धलाई शान्तिमा बडो सकारात्मक ढङ्गले, राजनैतिक सूझबुझको साथ राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यमा आधारित भएर हामी शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ, राजनैतिक समझदारीहरू गऱ्यौँ, संयुक्त रूपले सङ्घर्ष र आन्दोलनलाई अगाडि बढायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म आयौँ, निर्वाचनमा आयौँ र राजनीतिक स्थायित्वको एउटा नयाँ वातावरण बनायौँ। हो, सयौँ वर्षदेखि, अझ भनियो भने राणाशाही विरोधी आन्दोलनपछि पनि धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गरेर धेरै ठुलो सङ्घर्ष र बलिदान विशेषको, यो कुनै एउटा नेता विशेषको या समुदाय विशेषको मात्रै सम्पत्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सँगै नेपाली इतिहासको 7 दशक लामो नेपाली जनताको सङ्घर्षको प्रतिफल हो। यो सबै नेपालीहरूको साझा सम्पत्तिको रूपमा, साझा उपलब्धिको रूपमा रहेको छ। अहिले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकारको ध्यान अब हामी एउटा नयाँ युगतिर हाम्रो संविधानले निर्देशित गरेको समाजवाद उन्मुख राज्य निर्माणको दिशातिर, त्यसको निम्ति आर्थिक समृद्धि र विकासतिर हाम्रो सरकारले अगाडि सारिराखेको नाराको हिसाबले समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा पुरा गर्नेतिर हामी कदम कदम गरेर अगाडि बढ्दैछौँ। गत साल हामीले संवैधानिक व्यवस्था अनुसार थुप्रै ऐन कानुनहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र संवैधानिक रूपले कुनै विवाद आउने ठाउँ रहन दिएका छैनौँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा उठाउने प्रयास गरेका छौँ र पछिल्लो चरणमा आउँदा त्यो अब एउटा नयाँ उचाइतिर, नयाँ अग्रगमनतिर नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी ती सम्बन्धहरू विकसित आदरणीय नेतागण र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित नभए पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत यस कार्यक्रमलाई हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस चाडको शुभकामना आदान प्रदानको कार्यक्रमको अवसरमा हार्दिक बधाई एवं धेरै धेरै
शुभकामना भन्न चाहन्छु पार्टी कार्यकर्ता साथीहरूमा र अरू तमाम दाजुभाइ दिदीबहिनीहरू 2076 नेपाल सम्बन्धको छठ लोसार उधौली उभौली अनेक हाम्रा सबै चाडहरूको सन्दर्भमा हार्दिक शुभकामना भन्न चाहन्छु सबैमा धेरै धेरै शुभकामना उद्घोषक मित्रले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भ समेत भन्नुभयो मैले राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन अन्तर्राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन म खालि चाडबाडको शुभकामना मात्रै भन्नेवाला हो अरू राजनीतिक फोरममा मैले राजनीतिक कुरा गर्नेछु भन्नुपर्ने कुरा कामरेड प्रचण्डले राखिसक्नु भएको छ त्यही दोहोऱ्याइरहनु परेन हाम्रो समाज अत्यन्तै समृद्ध संस्कृति भएको संस्कारयुक्त समाज कहिले कहिले परिवर्तनका अभियानहरू सञ्चालन गर्दा परिवर्तनका गतिहरू अलिक कठोर हुने गर्छन् ती गतिहरूले त्यो संस्कारको उत्कृष्टता कहिले कहिले अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ तर हाम्रो समाज बहुजातीय छ बहुभाषिक छ बहुसांस्कृतिक छ आस्थागत विविधताहरू छन् भौगोलिक विविधताहरू छन् यी विविधताहरूका बावजुद अत्यन्तै सहस्तित्व सहिष्णुता पारस्परिक सद्भाव र एकतामा आधारित एकताबद्ध राष्ट्रको रूपमा यो देश कहिले कहिले यस देशमा हाम्रो विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकता खलबल्याउने प्रयासहरू हुने गर्छ तर हाम्रो समाजको एकताको सहिष्णुताको सहअस्तित्वको पारस्परिक स्नेह र सम्मानको जग यति बलियो छ त्यसलाई अरू देशहरूमा जस्तो कसैले हल्लाउन सक्दैन विभिन्न नाममा हाम्रो देशमा साम्प्रदायिक विद्वेष भड्काउने प्रयासहरू भए तर उहिलेदेखि आज मात्रै होइन हजारौँ वर्ष अगाडिदेखि हाम्रो समाजलाई पारिवारिक छिमेक सम्बन्ध नाता सम्बन्ध अथवा सामाजिक सम्बन्धहरूलाई जति बेला राज्य बलियो थिएन कानुन बलियो थिएन जति बेला राज्यका शान्ति सुव्यवस्था कायम गर्ने निकायहरू बलिया थिएनन् त्यस बेला हाम्रा चाडबाडहरूले हाम्रा सांस्कृतिक परम्पराहरूले हाम्रा प्रचलनहरूले हाम्रा सामाजिक स्वतः स्थापित हुँदै गएका स्थितिहरूले समाजलाई बाँधेर राखेको थियो र त्यस सांस्कृतिक विविधताका बिचमा एकता सबैप्रतिको सहिष्णुता त्यसले मजबुत बनाएर राखेको मैले थुप्रै ठाउँमा पहिले पनि भन्ने गरेको छु दसैँको चाड ठुलासँग आशीर्वाद लिनै पर्ने सानाहरूलाई आशीर्वाद दिनै पर्ने शुभकामनाको आदान प्रदान हुनै पर्ने छुट्टी लिएर आफूभन्दा ठुलाहरूको आशीर्वाद लिन सानाहरूलाई आशीर्वाद दिन राज्यले छुट्टी दिने र जसरी पनि घर पुग्न पर्ने अझै यसमा कतिपय ठाउँमा छ दिनसम्म टिको लगाउन पाइने ठुलाको आशीर्वाद
टिकाको दिन मात्रै होइन पूर्णिमासम्म लिन पाइने, कतिपय ठाउँमा एक दिनको मात्रै चलन छ, कतिपय ठाउँमा छ दिनसम्म चल्छ। यस प्रकारको यो चाड विदेशबाट टाढा टाढादेखि विदेशमा जानेहरू पनि फर्केर आउने यस प्रकारको यो चाड। कहिले कहिले कटुता छ भने पनि त्यो कटुता अन्त्य गर्ने, कटुता कायम नरहने। कहिले कहिले दाजुभाइका बिचमा अलिक कटुतापूर्ण सम्बन्ध भएको हुन्छ, तर दसैँ आएपछि कटुतापूर्ण सम्बन्ध सिद्धियो। हाम्रा चाडहरू यस्तै गरेर तिहार भाइटिकासम्म दाजुबहिनीको कहिले कहिले ठ्याकठुक परेको हुन्छ, कहिले कहिले चेलीहरू अलिक रिसाएर हिँडेको हुन्छ, अब तेरो घरमा पाइलो पनि टेक्दिन भन्छ। तर तिज आएपछि दाजुभाइ बोलाउन आएन भने धुरु धुरु रुन थाल्छ, जब दाजुभाइ आइपुग्छ बोलाउन अनि प्रसन्न हुन्छ। भाइटिकामा त्यस्तै हाम्रा अरू चाडहरू, हाम्रा चाडहरूको त्यस प्रकारको सामाजिक महत्त्व छ। समाजलाई एकताबद्ध, परिवारलाई एकताबद्ध र असमझदारीहरू हटाउने, समझदारीमा ल्याउने यस प्रकारका प्रचलनहरू, यस प्रकारका अभ्यासहरूबाट सामाजिक सुप्रबन्ध, सुव्यवस्था, सुसञ्चालनमा योगदान हाम्रा चाडबाडहरू पर्वहरूले गरेका छन्। एउटा पर्वमा सबै जाति सरेको हुन्छ। नक्षत्र नाथको रथ तान्नेमा यो जात आयो त्यो जात आएन भन्ने छैन, त्यहाँ सबभन्दा ठुलो मेला लाग्छ। कुमारीको रथ तान्नेमा, इन्द्र जात्रा हुनेमा, अर्को जात्रामा सबै जातहरू सरेको हुन्छ। यो कसको जात्रा भन्ने हुँदैन, नेपालको जात्रा भन्ने हुन्छ। र हाम्रा सांस्कृतिक चाडहरूमध्ये देशव्यापी सबै ठाउँमा सबैका लागि चलेको यो बडा दसैँ। यस अवसरमा हामी शुभकामनाको आदान प्रदान गरिरहेका छौँ। यस चाडले, यस पर्वले, यस उत्सवले हामीलाई जस्तो आशीर्वाद दसैँमा दिइन्छ, म पनि सबै साथीहरूलाई भन्न चाहन्छु सबैको स्वास्थ्य राम्रो होस्, सबैको मान कीर्ति बढोस्, सबैको श्रीवृद्धि होस्, सबै स्वस्थ र बलिष्ठ रहन्, कसैलाई पनि दुःख नहोस्, कसैलाई कसैबाट अन्याय अत्याचार नहोस्, किनभने यो अत्याचारको विरुद्धको न्यायको जितको यो चाड, अन्यायका विरुद्ध न्यायको, असत्यका विरुद्ध सत्यको। भनेपछि यस चाडले हामी सबैलाई पनि असत्यका विरुद्ध सत्यका पक्षमा लड्ने, सत्यको पक्षमा उभिने यो प्रेरणा मिल्न पर्दछ। सबैमा यो प्रेरणा मिलोस्। यो एकताको चाड हो, त्यस कारण यस एकताको चाडलाई, यो विविधता युक्त हाम्रो समाजमा सामाजिक सद्भाव र एकता बाट सुदृढ राष्ट्रिय एकता कायम होस्, जसबाट हामी अब लोकतन्त्र आइसकेको अवस्थामा हामीले समृद्ध नेपाल बनाउन चाहेका छौँ, विकासको बाटो समाउन चाहेका छौँ र समातेका छौँ, हामीले नयाँ गतिका साथ देशलाई अगाडि बढाएका छौँ र यो गति राष्ट्रिय एकताका साथ हामी अगाडि बढाउँ म सबैमा आग्रह गर्न चाहन्छु। कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर, केही पनि भएन भन्नेले आँखा चिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पऱ्यो के भएको छ, के भिन्नता परेको छ। अर्को केहीले केही भिन्नतै भएन भन्छ, मैले भन्ने गरेको छु सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन, जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर
बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त जीवनमा फरक परेको छ कि छैन, स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ फरक परेको छ कि छैन, हरेकको हरेक नेपालीको ब्याङ्क खाता खोल्न, नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ फरक परेको छ, साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयरको सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, लुम्बिनीमा एयरपोर्ट, भैरवमा एयरपोर्ट तयार हुन लाग्यो, यहाँ हामीले अभूतपूर्व ढङ्गले पहिले बस्दैन थियो ठुलो जहाज, अहिले चिनिया राष्ट्रपतिजी आउँदाखेरि जुन जहाज बस्यो त्यो बस्दैन थियो, हामीले धमाधम रातारात तपाईँहरूले थाहा पाउनुभयो होला, रातारात रातभरि काम लगाएर जस्तो जहाज पनि बस्नु सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ, अनि फास्ट्र्याक तीव्रताका साथ अगाडि बढ्दैछ, पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ, तेल ल्याएर यस्ता कति हो कति कुराहरू छ, सैकडौँ पुल बनेका छन्, अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्, हिजो मान्छेहरूले मजाक गर्दै थिए, आज कोसीमा चत्राबाट 20 मिनटमा भोजपुर पुर्याउँछ, सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सृजना गर्दछ, उद्योगहरू स्थापना हुँदैछ, वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ, यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ, त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको पर्दछ, तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त सुशासन युक्त तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ र हामीले जुन राष्ट्रिय आकाङ्क्षा हाम्रो भनेका छौँ साझा आकाङ्क्षा त्यो हो समृद्ध नेपाल सुखी नेपाल, हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ, हल्लाहरू थुप्रैहरू सबै राजनीतिक दलका कार्यकर्ताहरू सबैलाई स्वस्थ प्रतिस्पर्धा र राष्ट्र निर्माणमा एकता यसको निम्ति हार्दिक आग्रहहरू अनुरोध गर्न चाहन्छु, हामीले अनुचित प्रतिस्पर्धा गर्नुपर्ने रिसराग गर्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन, लोकतान्त्रिक प्रणाली छ, उचित समयमा आवश्यक समयमा निर्वाचन हुन्छ, निर्वाचनमा जनताको अभिमत जस्तो आउँछ त्यस अनुसार सबैले चलेको छ, तर निर्वाचनको परिणाम आफ्नो पक्षमा आएन भने असहिष्णुता देखाउनु लोकतान्त्रिक तरिका र विधि हुँदैन, त्यस कारण म आग्रह गर्न चाहन्छु लोकतान्त्रिक विधि अनुसार हामी चलौँ, हामी कानुनी राजको सिद्धान्त अनुसार चलौँ, हाम्रो नीति कानुनी राज अनुसार चल्ने, हामी कानुनभन्दा विपरीत भन्छौँ दबाब वा अरू प्रकारका प्रभावमा विश्वास गर्दैनौँ, कानुनी राज हुनुपर्दछ र कानुनी राज हामी सहिष्णुतायुक्त एकतामा अगाडि बढाएर लिएर जान सकोस् र सबै पार्टीहरू सङ्घ संस्थाहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपल्ट बडा दशैँको शुभकामना भन्न चाहन्छु, तिहारको शुभकामना भन्न चाहन्छु, नयाँ वर्ष नेपाल सम्बन्धको नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र छठको लोसारको उँधौली उँभौलीको सबै चाडहरूको पनि
धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब हामी सायद यो डाइनिङतिरको स्टेज पनि एक्टिभ गराउनुपर्छ होला। यताको एक्टिभ गरौँ, चिया खानेतिर पनि एक्टिभ गरौँ। धन्यवाद।